जन्म अन्तर भाव पनि हामीले अलिकति बुझ्नु पर्छ। जन्मी आमाको कोखबाट जन्मेकोदेखि मर्ने लाग्ने बेलासम्मको भाव, त्यो पनि एक किसिमको अन्तर्भाव हो, भर्तो हो। के नै भर्तो भन्छ हामी बाबासम्म, त्यो कस्तो हुन्छ भन्दाखेरि त्यो पनि दुःखदायक नै छ, दुःखै दुःख छ। आमाको कोखबाट जन्मेदेखि अहिलेसम्म हामीलाई जे गर्यो भने सुख भेट्दैन, दुःखै दुःख छ। मान्छेलाई जन्मिने बेलाको दुःख, वृद्ध हुने बेलाको दुःख, बिरामी हुने बेलाको दुःख, मृत्यु हुने बेलाको दुःख छ हुन्छ। जन्म हुने बेलाको दुःख कस्तो छ भन्दाखेरि आमाको कोखबाट जन्मिने बेलामा आमाको दुःख र हामी जन्मिने जुन बालकको दुःख, सानो बालकले चाहिँ तपाईँको कस्तो दुःख हुन्छ भन्दाखेरि आमाको कोखबाट हामी निस्किने बेलामा फलामको चाहिँ सानो ढोकाबाट चाहिँ निकालेको जस्तो दुःख हुन्छ भन्छ। भुइँमा भुइँमा निस्किसकेपछि बच्चाहरू रुन्छ, किन रुन्छ भन्दाखेरि उहाँलाई चाहिँ त्यतिखेर चाहिँ हामीले त न्यानो कपडामै राखेको हुन्छ, तर काँडा एकदमै बलुवा गिट्टीमा चाहिँ राखेको अनुभव उहाँलाई हुन्छ भन्छ त्यो बच्चालाई, त्यो दुःख छ हेर्नुहोस् त। त्यसपछि आमाले माया गरेर एकदमै नरम लुगाले पुछपाछ गर्दाखेरि त्यो पनि उसले खप्न सक्दैन भन्छ, त्यो यसरी नराम्रो मैलो फोहोरहरू पुछ्दाखेरि छाला तारेको अनुभव चाहिँ उसले हुन्छ भन्छ, त्यही भएर बच्चा एकदमै रुन्छ भन्छ है बच्चाको। यो चाहिँ के भयो धुवाल, जन्मिने बेलाको दुःख। आमाले माया गरेर दुई हातमा यसो उसले समातेर माथि लिने बेलामा चिलले कुखुराको चल्ला टिपेर लगे जस्तो, त्यस्तो दुःख हुन्छ अरे उसलाई, एकदमै दुःख छ। त्यसपछि बढ्दै गयो दुःख त छ, सानो दुःख त धेरै छ। धर्मशास्त्रले बताएको मेन दुःखहरू मात्रै बताउँदैछु म। त्यसपछि वृद्ध हुने बेलाको दुःख, वृद्ध हुने बेलाको दुःख त अहिले हाम्रो बाबा आमाहरूले भोगिरहेको छौँ, हामी पनि त्यही ठाउँमा पुग्दैछौँ, हिँड्दैछौँ। वृद्धहरूले कस्तो दुःख हुन्छ भन्दाखेरि कान नसुन्ने, आँखाले नदेख्ने, नाकले राम्रो नराम्रो सुगन्ध दुर्गन्ध के हो छुट्याउनु नसक्ने, जिब्रोले अमिलो पिरो तितो नुनिलो के हो भनेको त्यो छुट्याउनु नजान्ने त्यो दुःख। कान नसुनेको दुःख कसरी हुन्छ अरे भन्दाखेरि आफ्नो छोराछोरी नाति पलाति इष्टमित्रले बोलाउँदाखेरि आफूले नसुन्ने, केही कुरा सोद्धाखेरि आफूले नसुन्ने, दुई तिनचोटि उताबाट बोलायो बल्ल हो कि जस्तो गरेर अनुभव मात्रै हुने बेलामा फेरि हा भन्यो भने उताबाट रिसाएर जवाब दिने बेलाको दुःख, त्यो एकदमै दुःख छ। त्यो हामीले भन्दा पनि हाम्रो बाबुबाजेहरूले भोगिरहेको छ, हाम्रो घरको वृद्ध बाबाआमाहरूले भोगिरहेको छ। आँखाले नदेख्ने, आँखाले नदेखेपछि त्यहाँ पनि एउटा दुःख पैदा भयो। कसरी भयो भन्दाखेरि आँखाले आफ्नै छोरा नाति पलाति अगाडि आउँदा पनि नदेख्ने पछि त को हो त भन्नु पर्यो, छोरा नाति पलातिले रिसाएर म तपाईँकै नाति के कस्तो नचिनेको भन्दाखेरिको त्यो जवाब सुन्नु परेको दुःख, आँखाले देखेन त्यस्तो खालको दुःख देखिन्छ। त्यसपछि निरारेव योगीले भन्नुभएको थियो, निरारेव योगीले वृद्धहरूको दुःख चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि तल उदाहरणमा चाहिँ तपाईँले एउटा सानो जरैसित एउटा रुख उठाउनु पऱ्यो भने काटेर होइन जरैदेखि गर्नु पऱ्यो भने त्यो कतिको कष्ट दुःख छ, तपाईँले कतिको बल गर्नुपर्छ। वृद्धहरूको दुःख चाहिँ बसेर उठ्ने बेलामा यस्तो छ। अहिले हामी जुरुकै उठ्न सक्छौँ भने वृद्ध आमा बाबाहरूले चार हातको टेकेर भित्रमा समातेर लट्ठीको सहारा लिएर पनि उठ्न एकदमै कठिन हुन्छ, त्यो दुःख एकदमै दुःख छ हुन्छ। तल बस्नु लाग्ने बेलामा नै दुःख छ भन्छ, उदाहरण दिनुभएको थियो मिलरले। बलुवा मिसिएको पहाड झर्दाखेरि चाहिँ एकैचोटि भरक भुरुक्क झर्छ अरे हो, त्यस्तै गरेर वृद्ध मान्छेहरू बुढाबुढी मान्छेहरू तल बस्ने बेलाको दुःख चाहिँ उहाँले बिस्तारै बस्नु भनेर यस्तो तल बिस्तारै बस्दाखेरि घब्लाक्कै तल झर्ने बेलाको दुःख एकदमै दुःख छ हुन्छ। यो पनि जन्मिने बेलाको दुःख भयो, वृद्ध हुने बेलाको दुःख भयो, अब बिरामी हुने बेलाको दुःख, बिरामी हुने बेलाको दुःख हामी सबैलाई थाहा छ, बिरामी नभएको त यहाँ कोही पनि छैन होला, सबैलाई एउटा न एउटा रोग छ, सबै बिरामी भएको छ, सबै बेगमा सुतेको र बसेको त्यो अनुभव हामीले सबै छ। शान्ति देवले एउटा के भन्नुभएको थियो भन्दाखेरि बोधिचरे ग्रन्थभित्र निसे कुन्जी थकुर सुक्षेपै छो भने धनी चिप्पुनी नुङ्गर्क्यो रे, जो बिरामी व्यक्ति
भेकमा सुतेर बस्ने बेलामा अरे, आफ्नो ओछ्यानमा सुतेर बस्ने बेलामा अरे, छोरा छोरी नाति पलाती छेउमा आउँछ तर त्यो बिरामी दुःखै उत्तर दिनु मिल्दैन अरे, के भयो आमा के भयो बाबा भनेर सोध्छ। एकचोटि पनि त्यही, भोलि पनि त्यही, पर्सि पनि त्यही, आफ्नो रोग दुःखै कम्ती नभएको दुःख, न उत्तर दिनु मिल्नु न घटाउनु मिल्नु, आफू एक्लै मृत्युसँग लड्नु पर्ने बेलामा दुःख हुन्छ। बिरामी नआउने मान्छे त एकछिन आउँछ, इष्टमित्र आफन्तजन एकछिन आउँछ जान्छ, आफू एक्लै हुनुपर्ने दुःख भन्छ त्यतिखेर त्यो बिरामी पनमा है, आफूले उठेर हिँड्नु नसक्ने, बोल्नु नसक्ने, मन परेको चिजहरू खानु नसक्ने दुःख, बिरामी हुने बेलाको दुःख हो यो। त्यसपछि मृत्यु हुने बेलाको दुःख भन्छ, मृत्यु हुने बेला दुःख चाहिँ अब यो भर्तसँग जोडेर आउँछ। मानव लोकमा जन्मेर यति मात्रै दुःख हो त भन्दाखेरि होइन, मेन जम्बदम दलियो धुमल, आफ्नो प्रियजनसँग छुट्टिनु पर्ने दुःख धेरै दुःख हुन्छ भन्छ यो। ढा गाउँ त थिए धुमल, आफ्रियजनसँग भेट हुनुको दुःख, मनै त परे मन नपर्ने मान्छेहरू भेट अगाडि हुँदाखेरि आफूले दुख्छ नि, बोल्छ नि होइन, आँखाले देख्न नपाए पनि हुन्थ्यो, कुरा गर्नु नपरे पनि हुन्थ्यो भन्ने हाम्रो यहाँ कति दुख्छ त्यो दुःखले। अनि द्विवतो विभव्य धुमल, इच्छा आकाङ्क्षा पुरा नहुने दुःख, इच्छा आकाङ्क्षा सपना ठुलो ठुलो हामी बुन्छौँ तर पुरा हुन सक्दैन, पुरा हुन सक्दैन त्यो दुःख, त्यो आफूले बुनेको सपना चाहिँ पुरा नहुने बेलाको दुःख कति दुःख छ सबैले भोगिरहेको छ थाहा छ है। अनि हृदयको थुक्तु गर्ने धुमल, फेरि पनि आफ्नो दुःख छ अरे, आफूले नचाहेको आफूले नसोचेको चिज आइलागेको दुःख, सोच्दै नसोचेको चिज आफूमा आइपरेको त्यस्तो खालको दुःख पनि हामीमै छ अरे। हेर्नुहोस् त शास्त्रभित्र यस्तो यस्तो दुःखहरू बताइरहेछ, भोगे पनि रहेछ तर हामीले मनन गरेको छैन, संसारमै जन्मेर अझै पनि यो दुःख भोगिरहेछ, अझै संसारमै टोलाएर बसिरहेछ, हामी संसारको दुःखमय सागरबाट कसरी पार हुने भनेपट्टि हामी लागेकै छैन, यो भावसागरबाट कसरी हामी पार हुन्छौँ कुन बाटो हो भन्ने कुरो हामीले खोजेकै छैन है। त्यसले गर्दाखेरि हेर्नुहोस् त तपाईँको अप्रियजनसँग भेटेको दुःख, के अरे प्रियजन छुटिनु पर्ने दुःख, दुःखमाथि दुःख अरे, फेरि एउटा धुमल कि धुमल, शास्त्रभित्र धुमल कि धुमल भनेको दुःखमाथि दुःख, त्यो चाहिँ कस्तो कस्तो दुःखमाथि दुःख भन्दाखेरि हिजोसम्म मेरो घुँडा मात्रै दुख्थ्यो, जति उचार गरेर पनि हराएन, ए होस् भनेर राख्यो, अब कम्मर पनि दुख्नु लाग्यो है, दुःख त हो त फेरि, हिजो कम्मर मात्रै दुख्दै थियो, पेट मात्रै दुख्दै थियो, अब टाउको पनि दिनकै दुख्न लाग्यो, दुःखमाथि दुःख गर्छ यस्तो खालको हुन्छ धुवल कि धुवल भनेको। अथवा एउटा चाहिँ हाम्रो हिजो पोहोरको वर्ष अथवा एक वर्ष अगाडि पनि भएको छैन, हाम्रो फ्यामिलीमा कोही बित्नु भएको थियो, फेरि यसपालि हाम्रो मेहनत बित्नु भयो, त्यो दुःखै हराएको थिएन, यसपालि हाम्रो यसरी फेरि मेहनत बित्नु भयो, त्यस्तोहरूले पनि दुःखमाथि दुःख भन्छ है त, त्यो दुःख पनि हामीले भोग्नु परिरहेको छ, दुःख पाइरहेछ हामीले, त्यो दुःखबाट मुक्त हुने कोसिस गर्नुहोस्, बाटो खोज्नुहोस्, तपाईँले त्यहाँ त्यो दुःखको भावसागरबाट टाढ्ने गाइड एउटा गाइड गर्ने मान्छे खोज्नुहोस्, गुरुगण सम्हाल्नुहोस् भन्नुभएको छ मिलेर योगीले है। अनि धुमल कि धुमल, गिरुवे धुमलले फेरि हामी पनि फेरि पनि अर्को दुःख छ अरे हामी मानवमा, परिवर्तन दुःख, गिरुवे धुमल भनेको परिवर्तन दुःख छ अरे। परिवर्तन दुःख चाहिँ कस्तो भनेदेखि आज बिहान हामीलाई के थियो, यहाँ सबै टन्डल मण्डल के हुस्सो कुहिरो लागिरहेको थियो है, हामी चिसो भइरहेको थियो, लुगा कति धेरै लगाएको थियो, त्यही लुगा अहिले लगाएपछि हामी सक्थ्यो, त्यतिखेर हामी के चाहन्थ्यो तातो, ओहो यो 8 बजे घाम चाहिँ कहिले झुल्किला, त्यो घामको आशा गरेर बस्यो, हामी घामको आशा गरेर बस्यो, त्यतिखेर के दुःख थियो हामीलाई, जाडोको दुःख थियो, हो चिसो उठ्नु पनि सक्दैन भनेर घरभित्रै सिरकभित्रै 8 बजेसम्म सिरकभित्रै बसियो भने धेरैजना हुनुहुन्छ होला है, तर त्यसरी बस्नु हुँदैन है, समय खेर फाल्यो हामीले है त, बिहान 5 बजे त उठ्नुपर्छ पर्छ, आफ्नो ध्यान साधना जप गर्नुपर्छ, आधी उमेर गइसक्यो अझै पनि यसरी बस्यो भने फेरि पनि भोलि दुःखको संसारमा तर्पिने नै हो, त्यसले गर्दा धर्मकर्मले समय छुट्याउनु पर्छ, हो त्यो कुरो मनमा राखेर जाडो आउँछ, जाडोले के गर्छ त, ऊ आउँछ जान्छ है, आइभनेपछि हो परिवर्तन दुःख भने चाहिँ कस्तो रे, अघि त्यहाँ बिहान हामीलाई तातो घामको आशा थियो, चिसो भयो भने दुःख थियो, तातो घाम आयो, अहिले घाममा बस्नु पऱ्यो भने हामी आधी घन्टा बस्नु सक्दैन, फेरि अहिले दुःख परिवर्तन भयो, घाम चाहेको पहिला घाम आयो, घाममा बस्दा बस्दा फेरि घामले पोल्यो,
फेरि के खोज्छौँ? सितालै खोज्छौँ। यस्तो खालको परिवर्तन दुःख छ। अनि ख्याप धुजे कि धुवल भनेर तपाईँको सर्व चाहिँ दुःखै दुःख भनेर चाहिँ मानव लोकमा यस्तो दुःखहरू छ। यो दुःखबाट म भोग्नु पर्यो, यो दुःख चाहिँ हामीलाई चाहेन, चाहिँदैन पनि जो कहिले पनि। हामी के गर्छौँ भन्दाखेरि नचाहिने चाहिँ के हो? दुःख, पीडा है, अनह्याप्पी। चाहिने चाहिँ के हो? ह्याप्पी, सुख, शान्ति, आनन्द, समृद्धि हो नि हामीले चाहेको। हामी के गर्छौँ अरे भन्दाखेरि गोदी शब्दहरू चाहिँ हाम्रो व्यवहार देखेर उहाँहरूलाई हाँस उठ्छ अरे। हामी चाहने चाहिँ के हो? सुख, शान्ति, समृद्धि, दीर्घायु। तर त्यो सुख, शान्ति, समृद्धि, दीर्घायु हुने कामै गरेको छैन हामीले, कामै गर्दैन अरे है। उदाहरणमा गर्ने बेलामा नराम्रो पापको कर्म गर्ने, अनि सुख, शान्ति, समृद्धि, धन सम्पत्तिको सबै सम्पन्न हुने चाहिँ कहाँबाट हुन्छ भन्नुभएको छ। उदाहरण दिनुभएको थियो भगवान् बुद्धले पनि, तपाईँ कोदो रोपेर धानको आसना गर्नुहोस् है। कोदो रोपेको चाहिँ के हुन्छ? कोदै फल्छ नि। रोप्ने बेलामा चाहिँ कोदो, कालो कोदो छर्ने, रोप्ने, अनि टिप्ने, काट्ने बेलामा चाहिँ एकदमै मनसुरी धानको चामल चाहिँ मैले अब चामलको भात चाहिँ खानु पाउँछु भनेर आशा गरे हुन्छ? हुँदैन भन्नुभएको। त्यसले गर्दाखेरि हामीले सुख, शान्ति हुने खालको काम गर्नु पर्यो, राम्रो कर्म गर्नु पर्यो, राम्रो के भन्छ पुण्य सञ्चय गर्नु पर्यो। त्यसले मात्रै तपाईँको इच्छा आकाङ्क्षा पनि पुरा हुन्छ। तपाईँको त्यो कसरी हुन्छ भन्दाखेरि तपाईँको भाग्यमा नै भाग्य हुनुपर्छ पहिला मान्छेले। तपाईँको भाग्य चाहिँ आइपुग्नु चाहिँ कसैले दिनु पनि मिल्दैन, बाउ आमाले छोराछोरीले दिनु मिल्दैन, छोराछोरीको भाग्य चाहिँ बाउ आमालाई दिनु पनि मिल्दैन, दाजुभाइ एकअर्कालाई, दिदीबहिनी एकअर्कालाई सार्नु मिल्दैन, यहाँ पसलमा गएर किन्नु पाउँदैन है। के गर्ने त भाग्य, भाग्य कसरी बढाउनु त त्यसमा भन्दाखेरि भाग्य चाहिँ पुण्य सञ्चय गरेर पठ्यो। तपाईँले राम्रो कर्म गर्नु पर्यो, शरीरले राम्रो कर्म गर्नु पर्यो, वचनले राम्रो वचन बोल्नु पर्यो, मनले राम्रो मात्रै चिताउनु पर्यो। यो चिज तपाईँले यो ती गर्यो भने तपाईँको पुण्य सञ्चय भयो, पुण्य सञ्चय भयो भने भाग्य आफै बढेर जान्छ भन्छ। सोनम देम हि सम्बन्धम यम ढुप, हेर्नुहोस् त बुद्धले सोनम देम भने चाहिँ भाग्य मानेको चाहिँ भाग्य मानेले सोचेको आँटेको चित्ताको सबै भरिपूर्ण हुन्छ भन्नुभएको छ। तर त्यो भाग्य चाहिँ कसरी बढाउने भन्ने कुरोमा हामी क्वेसन उठाउनु पर्यो। त्यो चाहिँ कसरी हुन्छ भनेदेखि तपाईँले छोसा झिप्ज्याङ पाप शोधना गर्नु पर्यो, पुण्य सञ्चय गर्नु पर्यो, त्यसले मात्रै तपाईँको भाग्य बढ्छ।